एससी कम्पलसरी म्याथमेटिक्सको डे 3 सिरिजमा भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी दुई समूहसँग सम्बन्धित जुन समस्याहरू डे 1 र डे 2 सिरिजमा गरिरहेका थियौँ त्यसको बाँकी केही अंशहरू गर्नेछौँ र दुई समूहसँग सम्बन्धित समस्याहरूलाई आज हामी कम्प्लिट गर्नेछौँ। र आज पालो परेको छ मोडल 6 को। क्वेसन यस प्रकार छ। इन अ सर्वे इट वाज फाउन्ड दैट द रेशियो अफ द पिपल who liked modern songs and folk songs is 8:9, out of which 50 people liked both songs, 40 liked folk songs only, and 80 liked none of the songs. अब क्वेसनमा चाहिँ के दिएको छ भन्दाखेरि जुन यो मोडर्न सङ्ग्स र फोक सङ्ग्स मन पराउनेहरूको सर्वे गर्दाखेरि चाहिँ त्यसमा प्राप्त भएको डेटा अनुसार मोडर्न सङ्ग्स र फोक सङ्ग्स मन पराउने पिपलको रेसियो भनेको 8:9 भनेपछि रेसियोमा दिएको छ है। रेसियोमा दिने बित्तिकै हामीले त्यसलाई कसरी सल्भ गर्छौँ भन्ने एउटा नयाँ टाइपको क्वेसन छ यहाँ। हामीले योभन्दा अगाडि चाहिँ सबै भ्यालुहरू पर्सेन्टेजमा दिएर एउटा मात्रै भ्यालु नम्बरमा दियो भने त्यति बेला कसरी सल्भ गर्ने भन्ने एउटा टाइपको गरेका थियौँ। त्यस्तै यो चाहिँ इस2मा दियो भने यो कसरी सल्भ गर्ने भनेर यो क्वेसनको नेचरलाई चाहिँ ख्याल गर्नु होला भाइ बहिनीहरू। इस2मा दिएको प्रब्लम हामी कसरी सल्भ गर्दैछौँ है त। आउट अफ विच 50 पिपल लाइक्ड बोथ सङ्ग्स भनेको छ इन्टरसेक्सनको भ्यालु भयो, यसमा हामीलाई कुनै डाउट छैन। 40 लाइक्ड फोक सङ्ग्स अन्ली भनेको छ, यो भनेपछि 40 लाइक्ड फोक सङ्ग्स अन्ली भनेपछि यान 0 भन्ने भयो। हामीले फोक सङ्गलाई याफले डिनोट गर्दा त्यसको भ्यालु 40 भयो। अनि 80 लाइक नन अफ द सङ्ग्स भनेपछि यो कम्प्लिमेन्टको भ्यालु भयो, यसमा हामी स्पष्ट छौँ। अब 8:9 लाई हामीले के गर्छौँ भन्दाखेरि मोडर्न सङ्ग्सको नम्बर अफ पिपललाई चाहिँ हामी 8x मानिदिन्छौँ, अनि फोक सङ्ग्सको नम्बर अफ पिपललाई हामी 9x मानिदिन्छौँ है। अब त्यस पछाडि रिप्रेजेन्ट द एबभ इन्फर्मेसन इन भेन डायग्राम त्यही नै भयो। फाइन्ड द नम्बर अफ पिपल हु पार्टिसिपेटेड इन द सर्वे भनेपछि टोटल नम्बर अफ पिपल सोधेको रहेछ। ल सोल्युसन यसरी सुरु हुन्छ हाम्रो। याम र याफले हामीले चाहिँ ग्रुप अफ पिपल हु लाइक्ड मोडर्न सङ्ग्स एन्ड फोक सङ्ग्स रेस्पेक्टिभली भनेर हामीले नोटेसन दियौँ हामीले याम र याफ। अब यो इस2मा दिएको हुनाले यान याम इस2 यान एफ इज इक्वल टु 8:9 हामीसँग छ। त्यसो भए यान एमको भ्यालु 8x हुने भयो, यान एफको भ्यालु 9x हुने भयो, यसमा कुनै डाउट छैन। अनि इन्टरसेक्सनको भ्यालु 50 छ, अनि n0f अथवा n0f को भ्यालु चाहिँ हामीसँग 40 छ, अन्ली एफको भ्यालु 40 छ, अनि कम्प्लिमेन्टको भ्यालु चाहिँ 80 छ है। यो चाहिँ गिभन इन्फर्मेसनलाई हामीले म्याथमेटिकल नोटेसनमा एक्सप्रेस गर्दा यस्तो हुन्छ। यो क्वेसनको समरी पनि भनौँ यसलाई। अब त्यस पछाडि हाम्रो काम भनेको सोइङ द एबभ इन्फर्मेसन इन भेन डायग्राम। भेन डायग्राममा देखाउँदा कस्तो बन्दो रहेछ त भेन डायग्राम हेरौँ है त। अब हाम्रो इन्फर्मेसन अनुसारको भेन डायग्राम। अब सबैभन्दा पहिला के गरौँ भने इन्टरसेक्सनको भ्यालु राख्ने भन्छौँ हामी। इन्टरसेक्सनको भ्यालु राखौँ ल। याम इन्टरसेक्सन याफको भ्यालु 50 छ हामीसँग। अब त्यो याम इन्टरसेक्सन याफको भ्यालु 50 लाई लगेर हामीले भेन डायग्राममा राख्दाखेरि 50 हुने भयो है बिचमा। अनि त्यस पछाडि राख्ने भनेको यतापट्टि याममा जाउँ नि त। याममा जाँदाखेरि 8x छ, यामको भ्यालु 8x छ भनेपछि इन्टरसेक्सन त घटाउनु पर्यो। 8x बाट 50 घटाएर 8x - 50 भनेर लेख्नुपर्छ है। अनि त्यस पछाडि याफमा जाँदा याफमा दुईटा तरिका छ हामीसँग। 9x पनि छ, 9x - 50 पनि लेख्न सक्छौँ। अनि n0f को भ्यालु त डाइरेक्टै दिएको छ 40 भनेर, त्यसो भए हामी सिधै 40 लेख्न पनि सक्छौँ। n0f को भ्यालु 40, n0f को ठाउँमा सिधै 40 लेखिदिन सक्छौँ। र कम्प्लिमेन्टको भ्यालु जुन बाहिर लेख्छौँ त्यो चाहिँ हामीसँग 80 छ, 80 राख्यौँ। अब सोल्युसन कसरी सल्भ गर्छौँ है त हामीले। अब यसको सोल्युसन कस्तो हुन्छ नाउ। अब जुन एनएफ छ त्यो एनएफ भनेको कसरी निकालिन्छ त भन्दा n0f र याम र याफको इन्टरसेक्सनलाई जोडेर निकालिन्छ। यसमा ध्यान दिनु होला है भाइ बहिनीहरू। हामीले एनएफ कसरी निकाल्छौँ त भन्दा n0f र दुईटाको इन्टरसेक्सनलाई जोडेर निकाल्छौँ। यसमा त हामीलाई कुनै डाउट छैन। जस्तै n0f भनेको हाम्रो यो भाग हो, यो भाग, यो हाम्रो n0f भन्ने भाग है, यो हाम्रो n0f। अब यसमा हामीले के गर्ने भनेका छौँ भने यो n0f भन्ने भागमा अब यो याम इन्टरसेक्सन याफलाई एड गर्ने भनेका छौँ। याम इन्टरसेक्सन याफ भनेको यो भाग हो, यसलाई एड गर्यो भने
यो मिलाएर त टोटल कति भयो त भन्दा टोटल त याफ भयो, यो टोटल याफ भयो। त्यसैले एनएफ भन्यौँ हामीले हो। यसरी एनएफलाई एन0 याफ प्लस याम इन्टरसेक्सन याफ भनेर यसरी पनि हामी देखाउन सक्दा रहेछौँ। अब यसलाई इरेज गरिदिउँ। अब यसलाई सल्भ गर्ने कुरा रह्यो। अब कसरी सल्भ गर्ने त भन्दा यसैमा भ्यालु राखेर सल्भ गर्दै जाउँ। अब त त्यस्तो गाह्रो काम छैन। ल अब यसमा भ्यालु राखौँ त कति आउँछ। एनएफ को भ्यालु 9x हो, एन0 एफ को भ्यालु हामीसँग 40 हो है, यता र उता मिसप्लेस भएछ। एन0 एफ को भ्यालु 40, यो एन0 एफ को भ्यालु 40 है, यहाँनिर राखियो है, पछाडि राखिएछ बाई मिस्टेक हो, तर यो प्लसमा अगाडि पछाडि भएर केही मिस्टेक हुँदैन। अनि याफ इन्टरसेक्सन याफको भ्यालु, याफ र यामको इन्टरसेक्सन त 50 छ हामीसँग, त्यो 50 चाहिँ यहाँ राखियो। ल अब यसपछि के हुने भयो त, यो दुईटाको सम त 90 हुन्छ, 50 र 40 को सम। यो 9 कहाँबाट आयो त भन्दा एक्ससँग मल्टिप्लाई भएको 9 ले यता डिभाइड गर्यो, यसरी एक्सको भ्यालु 10 आउने भयो। ल अब फाइनली फ्रम द भेन डायग्राम यो याम युनियन याफलाई हेरौँ त के हुन्छ। याम युनियन याफ भनेको यो याम युनियन याफको अंशहरू हेरौँ है। यो यसको एउटा अंश, यो एउटा पार्ट के 8x - 50, यसलाई हामी के भन्छौँ एन0 याम भन्छौँ होइन, यो पार्टलाई एन0 याम भन्छौँ। अनि यो यतापट्टिको यो पार्ट जुन अघि हामीले भन्यो यो जुन 40 छ, यो हाम्रो एन0 याफ भन्ने पार्ट भयो। एन0 याम एन0 याफ यो पार्टमा। अब यो इन्टरसेक्सन जुन पार्ट छ 50 याम इन्टरसेक्सन याफ, यसको पनि सम गऱ्यौँ भने यो के भयो त, यहाँदेखि यहाँसम्म टोटल पुग्यो भनेको यो के भयो याम युनियन याफ पनि भयो। यसरी याम युनियन याफलाई हामीले भेन डायग्रामबाट यो तरिकाले पनि डिस्क्राइब गर्न सक्छौँ। ल अब यति गरेपछि यसमा पनि भ्यालु राख्ने कुरो रह्यो। भ्यालु राख्दा के हुन्छ त भन्दा यान नट यामको भ्यालु चाहिँ 8x - 50 छ डायग्रामबाट, एन0 याफको भ्यालु 40 छ अनि इन्टरसेक्सनको भ्यालु 50 छ। यसलाई सिम्प्लिफाई गरौँ। एक्सको भ्यालु त हामीसँग 10 आइसकेको छ, त्यो 10 लहर राखौँ। 8x मा 8 × 10 - 50 अनि 40 र 50 को सम 90 भयो। अब त्यस पछाडि यसलाई अझै सिम्प्लिफाई गरौँ। 8 × 10 80 - 50 प्लस 90 भयो। 80 - 50 गर्दा 30 आउँछ। अब यो 30 मा 90 सम गर्दा 120 हुने भयो। यसरी युनियनको भ्यालु चाहिँ 120 भयो है त। अब सोधेको त हामीलाई टोटल नम्बर अफ स्टुडेन्ट हो, यान्यु सोधेको। त्यसो यान्यु भनेको के हो त भन्दा दुईटा समूहको युनियन र त्यसको कम्प्लिमेन्ट है। दुईटा समूहको युनियन र त्यसको कम्प्लिमेन्टको सम गऱ्यौँ भने युनियन त हामीसँग 120 छ अनि कम्प्लिमेन्टको भ्यालु 80 छ, सम गऱ्यौँ भने जुन 200 आउँछ यो नै टोटल नम्बर अफ स्टुडेन्ट हो। ल भाइ बहिनीहरू, यसको समाधान यही हो। यसमा स्क्रिनसट लिनुपर्ने केही छ भने लिनु होला। ल मैले यसका यी हाइलाइटेड पार्टहरू सबै इरेज गरिदिन्छु। अब यसको नेक्स्टमा जाउँ। ल म्युजिक सुन्ने कुरो थियो, यसरी म्युजिक सुन्ने काम भयो। ल अब योसँग सम्बन्धित होमवर्कहरू हामीसँग दुईटा होमवर्कहरू छ, यसलाई सल्भ गर्नु होला भाइ बहिनीहरू। अब हाम्रो अर्को छ मोडल 7। मोडल 7 मा क्वेसन यस प्रकार छ। आउट अफ 120 स्टुडेन्ट्स appeared in an examination, the number of students who passed in mathematics only is twice the number of students who passed in science only. म्याथमेटिक्स अन्लिसमा पास हुने स्टुडेन्टको नम्बर अफ स्टुडेन्ट चाहिँ ट्वाइस छ अरे है, डबल छ। डबल छ, के को डबल छ त भन्दा नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन साइन्स अन्ली, यसको डबल छ। इफ 50 स्टुडेन्ट्स पास्ड इन बोथ सब्जेक्ट्स एन्ड 40 स्टुडेन्ट्स फेल्ड इन बोथ सब्जेक्ट्स देन त्यस पछाडि पत्ता लगाउनु पर्ने कुराहरू छन्। अब क्वेसनको समरी थोरै बुझौँ। 120 स्टुडेन्ट्स appeared in an examination भनेको छ, टोटल 120 भयो यान्युको भ्यालु। त्यस पछाडि
म्याथमेटिक्समा मात्रै पास हुने भनेको छ n0 m मान्नु पर्यो अनि त्यो चाहिँ डबल हुन्छ साइन्समा मात्रै पास हुनेको डबल हुन्छ भनेको छ n0 s मान्नु पर्यो साइन्समा मात्रै पास हुनेलाई अनि 50 स्टुडेन्ट्स पार्ट्स इन बोथ सब्जेक्ट्स भनेको छ त्यो भनेको इन्टरसेक्सन भ्यालु 50 भयो 40 स्टुडेन्ट्स फेल्ड इन बोथ सब्जेक्ट भनेको छ त्यो कम्प्लिमेन्टको भ्यालु भयो त्यस पछाडि फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन म्याथमेटिक्स एन्ड फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन साइन्स भनेको छ अनि सो द रिजल्ट इन भेन डायग्राम भनेको छ आवर सोल्युसन स्टार्ट्स लाइक दिस वे हेरौँ यम र यस भनेर हामीले चाहिँ म्याथ र साइन्सलाई डिनोट गऱ्यौँ म्याथ र साइन्समा पास हुने स्टुडेन्टहरूको ग्रुपलाई अनि त्यस पछाडि यहाँनिर हामीसँग 120 छ अब यहाँनिरको पार्ट यो चाहिँ यसको महत्त्वपूर्ण पार्ट हो है भाइ बहिनीहरू एजम्सन पार्ट हामीले के एज्युम गरेका छौँ भने n0 या साइन्समा मात्रै पास हुनेलाई हामीले x एज्युम गऱ्यौँ भने साइन्समा मात्रै पास हुनेलाई हामीले x एज्युम गऱ्यौँ भने म्याथमा मात्रै पास हुने कति हुने भयो त भन्दा 2x हुने भए एकोर्डिङ टु क्वेसनमा के भनेको छ यहाँनिर छ म्याथमेटिक्स अन्ली हु पास्ड इन म्याथमेटिक्स अन्ली इज ट्वाइस द नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन साइन्स अन्ली साइन्स अन्लीमा पास हुनेको डबल छ भनेको छ साइन्स अन्लीमा पास हुने x हो भने म्याथ अन्लीमा पास हुने 2x हुने भयो डबल भएकोले अरू इन्टरसेक्सन 50 छ कम्प्लिमेन्टको भ्यालु 40 भइहाल्यो हामीलाई के थाहा छ भने यो चाहिँ हाम्रो फर्मुला है हामीलाई के थाहा छ त भन्दा कुनै पनि दुईटा सेटको युनियन भनेको इट क्यान बी अब्टेन्ड बाई सबट्र्याक्टिङ इट्स कम्प्लिमेन्ट फ्रम युनिभर्सल सेट युबाट त्यसको कम्प्लिमेन्टलाई माइनस गरिदिने हो भने युनियन आउँछ त्यो हामीले किन गर्यौँ भने यु टोटल हामीसँग 120 छ अनि युनियनको कम्प्लिमेन्ट 40 छ त्यो घटाइदिउँ 80 जुन आयो त्यो भनेको युनियनको भ्यालु भयो अब यम युनियन यस अर्थात् यम युनियन यसको फर्मुला के हुन्छ हाम्रो यम युनियन यसको फर्मुला यो भयो यम युनियन यसको अर्को फर्मुला हामीलाई थाहा हुने अर्को फर्मुला यो भयो अब यसमा हामीले भ्यालुहरू पुट गर्दै जाउँ त के हुन्छ युनियनको भ्यालु 80 भर्खरै हामीले निकालेका छौँ अनि n0 m को भ्यालु 2x छ n0 s को भ्यालु x छ र इन्टरसेक्सनको भ्यालु 50 छ क्वेसनमा गिभन छ त्यस पछाडि 50 यता ल्याएर हामीले सबट्र्याक्ट गर्यौँ 2x र x 3x हुने भयो यो 80 बाट 50 30 भयो घटाउँदा अनि 3x भयो र x को भ्यालु निकाल्दा 3 ले डिभाइड गर्ने हुँदाखेरि 10 आउने भयो x को भ्यालु कति त भन्दा 10 है अब यस पछाडि x को भ्यालु 10 आइसके पछाडि हामीलाई सोधेको त के हो त भन्दा नम्बर अफ स्टुडेन्ट्स हु पास्ड इन म्याथमेटिक्स भनेर सोधेको म्याथमेटिक्समा पास हुने नम्बर अफ स्टुडेन्ट एनएम कसरी निकालिन्छ त भन्दा त्यसको अन्ली पार्टमा चाहिँ इन्टरसेक्सनलाई जोडेर निकाल्छौँ हामीले अन्ली पार्टमा इन्टरसेक्सन जोडौँ अन्ली पार्ट हाम्रो 2x छ इन्टरसेक्सन 50 छ सम अप गरौँ x को भ्यालु राखौँ 10 2 * 10 + 50 20 + 50 70 हुने भयो त्यस्तै दोस्रोमा साइन्सको नम्बर अफ स्टुडेन्ट हु पास्ड इन साइन्स भनेर सोधेको छ त्यसपछि साइन्सको नम्बर अफ स्टुडेन्ट निकाल्नलाई पनि सेम साइन्सको अन्ली पार्टमा हामी दुईटैको इन्टरसेक्सनलाई एड गर्छौँ साइन्सको अन्ली पार्ट x छ दुईटैको इन्टरसेक्सन 50 छ दुईटामा x को भ्यालु 10 राखौँ अनि एड गरौँ 60 आउने भयो यसरी आयो अब लास्ट भनेको चाहिँ भेन डायग्राममा देखाउँदा भेन डायग्राममा इन्फर्मेसनलाई देखाउँदाखेरि कस्तो हुने भयो त भन्दा इन्टरसेक्सन बिचमा हामी 50 राख्छौँ अनि n0 m को भ्यालु हाम्रो 20 आइसकेको छ सरी 10 छ हामीसँग x को भ्यालु 10 छ भनेपछि 2x भनेको 20 भयो यसरी लेख्यौँ हामीले n0 s को भ्यालु हाम्रो x को भ्यालु 10 छ 10 राखिदिने कम्प्लिमेन्टको भ्यालु 40 छ यो त स्पष्ट गिभनै छ यसरी हामी भ्यालु राख्न सक्छौँ भाइ बहिनीहरू यो भेन डायग्राममा यहाँनिर nu 120 लेख्न छुटेछ भाइ बहिनीहरू nu 120 यहाँनिर छुटेको कुरा nu equal to 1 2 0 120 ल यति नै भयो भाइ बहिनीहरू मोडल 7 अब योसँग सम्बन्धित होमवर्क छ यो हामीसँग यसको स्क्रिनशट राख्नु होला
हामीसँग 3टा क्वेशन छ, यसलाई सल्भ गर्नु होला। ल अब नेक्स्टमा जाउँ। अब आयो हाम्रो मोडल 8। क्वेशन यस प्रकार छ, A survey was done about mobile and telephone facility. 200 people had telephone facility, 25 had both facilities, 135 people did not have telephone facility, and 300 did not have mobile facility. Then, how many took part in the survey? How many had telephone facility only? How many had mobile facility only? भनेर यसरी सोधेको छ। क्वेसनलाई थोरै बुझौँ। क्वेसनमा हामीसँग के छ, त्यो इन्फर्मेसन बुझ्ने कुरो मात्रै हो। 200 पिपल ह्याड टेलिफोन फेसिलिटी भनेको छ। अब टेलिफोनलाई टी र मोबाइललाई यामले हामीले डिनोट गरिदिने हो भने हाम्रो कस्तो हुने भयो त भन्दा नोटेसन यस्तो हुने भयो, लेट याम एन्ड टी बी द ग्रुप अफ पिपल हु ह्याभ मोबाइल एन्ड टेलिफोन फेसिलिटी। देन यान टी भनेको हामीसँग 200 छ। यानको इन्टरसेक्सन 25 ह्याड बोथ फेसिलिटिज भनेको छ, 25 इन्टरसेक्सन हो। 135 पिपल डिड नट ह्याभ टेलिफोन फेसिलिटी भनेको छ। 135 चाहिँ कम्प्लिमेन्टको भ्यालु भयो, टेलिफोन फेसिलिटी नभएकोले एनटीको कम्प्लिमेन्ट 135 भयो। टेलिफोनको मात्रै कम्प्लिमेन्ट है भाइ बहिनीहरू। 135 पिपल डिड नट ह्याभ टेलिफोन फेसिलिटी भनेको छ, टेलिफोन फेसिलिटीको कम्प्लिमेन्ट। एन्ड 300 डिड नट ह्याभ मोबाइल फेसिलिटी भनेको छ, मोबाइलको कम्प्लिमेन्ट भयो है 300। अब के हुने भयो त, सोइङ द एबभ इन्फर्मेसन इन भेन डायग्राम। भेन डायग्राममा देखाउँ। भेन डायग्राममा देखाउँदाखेरि अब टी र यामको इन्टरसेक्सनमा हामीले 25 लेख्ने भयौँ, यो भ्यालु हामीसँग छ अलरेडी। अनि त्यस पछाडि यान टी कति, यामको भ्यालु कति, यहाँ त कम्प्लिमेन्टहरू मात्रै छ। अनि त्यस पछाडि कम्प्लिमेन्टको भ्यालु कति, यसलाई चाहिँ एकचोटि राम्ररी हेर्नुपर्ने हुन्छ है। अब यो टी चाहिँ हामीसँग टोटल 200 भनेर दिएको छ। टी टोटल 200 हो भने अब हामीले यहाँ बुझ्नुपर्ने कुरा है, टी चाहिँ हाम्रो टोटल 200 हो भने यो टी भनेको यो पुरा सर्कल है, यो पुरा सर्कल हाम्रो टी, यो हाम्रो टी। टी चाहिँ 200 हो भनेर क्वेसनले भनेको छ अलरेडी है। अब टी 200 हो र इन्टरसेक्सन त हामीसँग 25 अलरेडी छ। त्यसो भए बाँकी रहेको यो पार्ट, यो इन्टरसेक्सन त हामीसँग अलरेडी छ 25 है। बाँकी रहेको यो पार्ट कति हो त भन्दा 200 माइनस 25। 200बाट 25 घटाउँदा 175 आउँछ। त्यो नै हो यो अन्ली टीको पार्ट। कुरो बुझ्नुभयो त भाइ बहिनीहरू। यो सर्कल लगाएको टोटल टी भनेको 200 छ, क्वेसनमै गिभन छ। इन्टरसेक्सन 25 छ हामीसँग, त्यो पनि यहाँ क्वेसनमै गिभन छ, इन्टरसेक्सन 25 भनेर। अब यो 25 लाई 200बाट घटाइदियौँ भने 175 भनेको हाम्रो अन्ली पार्ट हो। यसरी हामीले भेन डायग्राममा भरेका छौँ, यो भन्न खोजेको हो। त्यस पछाडि अब हामीसँग याम कम्प्लिमेन्टको भ्यालु 300 छ है। याम कम्प्लिमेन्टको भ्यालु यहाँनिर हेर्नुहोस् है भाइ बहिनीहरू, यो अलि ट्रिकी छ। यो हामीले कसरी निकाल्यौँ भन्ने कुरो हेर्नुहोस् है। याम कम्प्लिमेन्टको भ्यालु भनेको यामभन्दा बाहिरको भ्यालु, यो याम सेटभन्दा बाहिर। यसरी जुन मैले यहाँ अहिले यसरी हाइलाइट गर्न खोजिरहेको छु, यामभन्दा बाहिर, यसरी यामभन्दा बाहिर यो भागहरू जुन अहिले मैले हाइलाइट गरिरहेका भागहरू, यो यामभन्दा बाहिरका भागहरू हुन्। यामभन्दा बाहिरका तर युभन्दा भित्रका है, यु भित्र नै गर्नु पर्यो, युभन्दा नि बाहिर जान त पाइएन। यामभन्दा बाहिरका भागहरू कति हो त भन्दा याम कम्प्लिमेन्टले दिन्छ नि त। याम कम्प्लिमेन्ट 300 भनेपछि यामभन्दा बाहिरको भाग भनेको 300 हुने भयो। यामभन्दा बाहिर है भाइ बहिनीहरू, यसलाई चाहिँ ख्याल गर्नु होला। अब यामभन्दा बाहिर हामीसँग 300 छ भने यो यामभन्दा बाहिर जुन भ्यालु छ त्यो हामीसँग 300 छ भने अब त्यो 300 मा यहाँ बुझ्नु होला है, यामभन्दा बाहिर टोटल 300 छ। 300 मा यो 175 हामीले घटाइदियौँ भने 175 भनेको त यो अन्ली टी को पार्ट हो नि त, अन्ली टी को पार्ट हो, यो पार्ट हो हैन, अन्ली टी को मात्रै पार्ट है। यो जुन अन्ली टी को पार्ट छ त्यो अन्ली टी को पार्टलाई हामीले 300 बाट यो 175 लाई घटाइदियौँ भने
जुन 125 आउँछ त्यो भनेकै कम्प्लिमेन्ट हो, त्योभन्दा बाहेकको आयो नि त, एन अन्ली टी भन्दा बाहेकको आयो, एम भन्दा बाहिरकोमा। अब यो 125 कम्प्लिमेन्ट यसरी आयो है। त्यस पछाडि टीको कम्प्लिमेन्टलाई हेऱ्यौँ भने हामीले टीको कम्प्लिमेन्ट त 135 छ। टीको कम्प्लिमेन्ट 135 भनेको टी भन्दा बाहिर हो। अब फेरि अघि एम भन्दा बाहिर भनेर हामीले जसरी हेऱ्यौँ त्यस्तै गरी अब के हेर्नु पर्यो भने यो टी भन्दा बाहिर, ल मैले पुरै टीलाई रङ्गाइदिएँ है त, पुरै टीलाई रङ्गाएँ भने अब यो टी भन्दा बाहिर कि टोटल चाहिँ कति हुनुपर्छ 135। यो टीलाई छोडेर टी भन्दा बाहिर हेऱ्यौँ भने हामीले 10 र 125 देख्छौँ, के अरे सरी 10 त हामीले पछि भर्ने हो, 125 देख्छौँ। 125 छ हामीसँग, हुनुपर्ने टोटल एम टी भन्दा बाहिर टोटल हुनुपर्ने 135 हो। 125 छ भनेपछि 135 बाट 125 घटाउँदा जुन 10 आउँछ त्यो भनेको n0 एमको भ्यालु हो, यो ठाउँमा राख्ने भ्यालु हो। ल भाइ बहिनीहरू, भेन डायग्रामको डिस्क्रिप्सन यही हो। अब यसलाई फर्दर सिम्प्लिफिकेसन गरौँ। फ्रम भेन डायग्राम एनयु भनेको त्यसका टोटल पार्टहरू जोड्ने हो, n0 टी n0 एम अनि इन्टरसेक्सन अनि कम्प्लिमेन्ट टोटल जोड्ने हो। त्यसमा भ्यालु राखौँ हामीले, हामीसँग सबै भ्यालु छ, n0 टीको 135, n0 एमको 10, इन्टरसेक्सनको 25 अनि कम्प्लिमेन्टको 125, सबै जोड्दा 335 आउने भयो एनयु। हाउ मेनी टुक पार्ट इन द सर्वे भन्दा 335 टुक पार्ट इन द सर्वे भन्न सकियो। हाउ मेनी ह्याड टेलिफोन फेसिलिटी अन्ली भनेको छ n0 टी, हामीलाई सोधेको एनटी हो, एनटी भनेको n0 टी र टी इन्टरसेक्सन एमको समबाट निकाल्न सक्छौँ हामी। यहाँनिर थोरै मिस्टेक भएको रहेछ, यो 0 यहाँ हुँदैन इन्टरसेक्सनमा, अथवा n0 टी निकाल्नु पर्यो भने हामीले गर्ने एनटीबाट दुईटाको इन्टरसेक्सन घटाएको अघिको त्यो कसरी हामीले n0 टी निकालेको थियौँ अघि हामीले डिस्क्राइब गरेका थियौँ त्यो कुरो प्रोसेस यहाँ देखिएको छ। n0 टु 175 भयो, अनि त्यस्तै गरी 10 एम। अब हामीलाई यहाँ सोधेको छ नि हाउ मेनी ह्याड टेलिफोन फेसिलिटी अन्ली भनेको छ n0 टी टेलिफोन अन्ली, n0 टी भनेको एनटीबाट इन्टरसेक्सन घटाउने गर्दा 175 आएको, सिधै भेन डायग्रामबाट भनिदिनु सक्थ्यौँ। n0 एम भनेको कति हुने भयो फ्रम भेन डायग्राम n0 एम 10 हामी सिधै भनिदियौँ। यस्तै सिधै हामी n0 टीलाई पनि भन्न सक्छौँ है, सिधै भन्न सक्छौँ। यहाँ अलिकति सिम्प्लिफिकेसन देखाइदिउँ, फर्मुलाको युज गर्ने भाइ बहिनीहरूको लागि कसरी गर्न सकिन्छ भन्ने कुरो देखाइदिउँ भनेर हो। अब यो ट्रिपल आईको फर्मुलाको युज गरेको पनि देखाइदिएको छ यहाँ। ल यो स्क्रिनसट लिनुपर्छ भने लिउँ भाइ बहिनीहरू। यो भयो हाम्रो मोडल 8। अब होमवर्कमा जाउँ। हामीसँग यस्तै खाले दुईटा क्वेसनहरू छ, यो दुईटा क्वेसनहरू सल्भ गर्नु होला भाइ बहिनीहरू। अब हाम्रो नेक्स्ट छ मोडल 9। मोडल 9 मा क्वेसन के छ त भने इन अ सर्वे इट वाज फाउन्ड दैट द रेशियो अफ पीपल हु लाइक एप्पल एन्ड ओरेन्ज इज 9:8। इफ 25% लाइक्ड बोथ, 80 लाइक्ड नन अफ दिस एन्ड 20% लाइक्ड एप्पल ओन्ली, फाइन्ड द नम्बर अफ पीपल पार्टिसिपेटेड इन द सर्वे। क्वेसन ख्याल गर्नु होला है। अब पर्सेन्टेज पनि त्यही छ, नम्बर पनि छ, इज टू पनि छ, भएन भनेर रेसियोको कुरा पनि है, सबै कुराहरू मिक्सअप छ। त मिक्सअप भयो भने डराउनु पर्ने केही पनि छैन। क्वेसनलाई राम्रोसँग बुझ्यौँ भने सल्भ गर्न केही गाह्रो हुँदैन। क्वेसनलाई हेरौँ। इन अ सर्वे इट वाज फाउन्ड दैट द रेसियो अफ पीपल हु लाइक एप्पल एन्ड ओरेन्ज 9:8 भनेको छ एप्पल र ओरेन्जको रेसियो। 25% लाइक बोथ भनेको छ, दुइटै मन पराउँछन् 25 ले। 80 लाइक नन अफ दिज भनेको छ, 80 ले चाहिँ दुइटै मन पराउँदैनन्, कम्प्लिमेन्टको भ्यालु भइहाल्यो, बोथ 25% इन्टरसेक्सन भयो। अनि 20% लाइक एप्पल अन्ली भनेको छ, n0 को भ्यालु भयो। फाइन्ड द टोटल नम्बर अफ पिपल पार्टिसिपेटेड इन द सर्वे। अब जुन भ्यालुहरू हामीले समराइज गर्दै अथवा म्याथमेटिकल नोटेसनमा हामीले लेख्ने भनेका छौँ त्यहाँ त कुनै पर्सेन्टेजमा छन्, कुनै नम्बरमा छन्, इज2मा छ, सबै मिक्स छ। त्यसैले अब त्यसलाई हामी कसरी सल्भ गर्छौँ हेर्दै जाउँ। ए र ओले डिनोट गरौँ क्रमशः हामीले एप्पल र ओरेन्जलाई। त्यस पछाडि इन्टरसेक्सन 25% छ हामीसँग, कम्प्लिमेन्ट 80 छ, अनि अन्ली ए 20% छ। अब यसलाई हामी कसरी सल्भ गर्छौँ त भन्दा यान ए पहिला यान ए कति त त्यो निकालौँ। यान ए भनेको कति हुनुपर्छ त भन्दा n0 ए र इन्टरसेक्सनको सम हो। n0 ए हामीसँग 20% छ र इन्टरसेक्सन 25% भनेपछि 45% हुने भयो यान ए। त्यस्तै गरी n0 ओ n0 ए जसरी हामीसँग 20% छ, त्यस्तै गरी n0 ओ को भ्यालु कति होला त भन्दा x% हामीले एज्युम गरिदिउँ।
x% एज्युम गर्यो भने हाम्रो फर्मुला के अरे भेन डायग्राम यस्तो भन्छ। बिचमा 25% हुने भयो इन्टरसेक्सन, अनि n0a मा 20% हुने भयो। n0x के अरे n0o लाई हामीले x% एज्युम गरेका छौँ र टोटल कम्प्लिमेन्ट हामीसँग 80 छ, 80 पिपल छ हामीसँग टोटल। कम्प्लिमेन्ट हामीले पर्सेन्टेजमा अझै पत्ता लगाउन सकेका छैनौँ। हामीसँग के छ त भने वी हेभ NA र NO को रेसियो चाहिँ छ है 9:8। 9:8 लाई हामी यसरी पनि लेख्न सक्छौँ, यसलाई इस2 लाई हामीले अपनमा कन्भर्ट गऱ्यौँ भने NA अपन NO इक्वल टु 9/8। सिम्प्लिफाई गरौँ, NA हामीसँग 45% छ, NO हामीसँग अब NO नै भयो, यो चाहिँ हामीलाई अननोन छ, 9/8 छ, बाई क्रस मल्टिप्लिकेसन 9 टाइम्स NO इक्वल टु 8 टाइम्स 45 गर्दा 360 आयो, 8 टाइम्स 45, अनि 9 ले डिभाइड गर्दा 40 आउने भयो। NO हाम्रो 40% रहेछ है। अब NO 40% थाहा हुने बित्तिकै NO भनेको त n0o र NA इन्टरसेक्सन o को सम हो, त्यसमा ल र भ्यालु राखिदिउँ। NO हामीले 40 राख्यौँ, n0o हाम्रो x थियो, भेन डायग्राममा पनि देख्न सक्छौँ हामीले, अनि इन्टरसेक्सनको भ्यालु हामीसँग 25 छ, राखेर सल्भ गर्दा x 15 आउने भयो, x 15 आयो। यो पर्सेन्टेज हो है भाइ बहिनीहरू। अनि ए युनियन ओ को कम्प्लिमेन्ट चाहिँ हामी कसरी निकाल्न सक्छौँ त भन्दा अघि नै पनि डिस्कस गरेका थियौँ हामीले, NUबाट सेटको युनियनलाई घटाइदिने। NU हाम्रो टोटल 100 हुन्छ, 100%मा त टोटल 100 हुने भयो NU 100बाट चाहिँ युनियन हाम्रो घटाइदिने। युनियन घटाउने भनेको NA युनियन O कति हो त हाम्रो भन्दा A युनियन O भनेको यहाँदेखि यो 25 हुँदै यो x सम्म यो सबै जोडेर हाम्रो A युनियन O हुने हो। त्यो भनेको 20 प्लस बिचको इन्टरसेक्सन 25 प्लस x को भ्यालु 15, x को भ्यालु 15 लगाएर राख्दिउँ। अब यसलाई सिम्प्लिफाई गऱ्यौँ भने यो तीनटा हामी जोड्छौँ होइन, 25 र 15 जोड्दाखेरि 40 हुन्छ, 20 जोड्दा 60 भयो, 100बाट 60 घटाउँदा 40% हुने भयो। यसरी हामी कम्प्लिमेन्ट निकाल्न सक्छौँ। कम्प्लिमेन्ट निकाल्ने बित्तिकै के हुने भयो त भन्दा नाउ कम्प्लिमेन्ट त हामीसँग पर्सेन्टेजमा छ अहिले 40%। यो 40% भनेको नम्बरमा कति हो त भन्दा नम्बरमा कम्प्लिमेन्ट त हाम्रो कति छ त यहाँ क्वेसनमा भन्दा 80 छ। 40% भनेको 80 पिपल हो। 40% भनेको 80 पिपल हो भने 1% भनेको कति हो त भन्दा 1% भनेको 40 ले डिभाइड गर्छ, 2 पिपल भयो। 80 डिभाइडेड बाई 40 2 हुने भयो। 1% भनेको 2 पिपल हो है। अब 1% भनेको 2 पिपल हो भने 100% भने कति हो त हामीलाई सोधेको त, फाइन्ड द टोटल नम्बर अफ पिपल पार्टिसिपेटेड इन द सर्वे भने हो। टोटल त हामीसँग 100% हुन्छ। 100% भने कति त 1% बराबर 2 हो भने 100% बराबर 2 टाइम्स इन्टु 100, 2 टाइम्स के अरे 100 टाइम्स इन्टु 2 है, 100 टाइम्स गर्ने 2 लाई 100 टाइम्स गर्दा 200 आउने भयो। यसरी टोटल नम्बर अफ पिपल पार्टिसिपेटेड इन द सर्वे भनेको 200 भयो। टोटल नम्बर अफ पिपल NU इक्वल टु 200। ल भाइ बहिनीहरू, अब योसँग सम्बन्धित होमवर्क आयो, बाइकसँग रिलेटेड छ। क्वेसन बुझिया छ होला। In a survey, it was found that the ratio of the people who liked Pulsar bike and Shine bike is 8:9, out of which 50 people liked both bikes and 40 liked Shine bike only and 80 liked none of the bikes. Represent the above information in a Venn diagram. Find the number of people who participated in the survey. Same type of question cha, so you can solve it easily. Okay, next यसरी हामीले चाहिँ हाम्रो यो दुई समूहसँग सम्बन्धित जुन प्रब्लमहरुको सिरिज थियो त्यो सिरिज चाहिँ हामीले यहाँ कम्प्लिट गरेका छौं भाइ बहिनीहरु। सो इट इज द एन्ड अफ द च्याप्टर। थ्यांक यू फर वाचिङ। Do not forget to subscribe my YouTube channel Suren School Mathematics। अब हामी यस्तै अर्को भिडियोमा भेट हुनेछौं। आजलाई यति नै गरे भाइ बहिनीहरु।